जय नेपाल सत्य सेवा सुरक्षणम। आदरणीय दर्शकवृन्द, 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगर र एरिना टेलिभिजन इटरीको संयुक्त प्रयासमा निर्माण गरिएको प्रहरी कार्यक्रममा यहाँलाई हार्दिक स्वागत तथा अभिवादन गर्दछु। म कृष्ण बस्नेत। साप्ताहिक रूपमा यसै समयमा प्रसार हुने प्रहरी कार्यक्रममा आज हामी अपराध सम्बन्धी समाचार र टेली चलचित्र माफी लिएर उपस्थित भएका छौं। सुरुमा अपराध सम्बन्धी समाचार। मोरङको विराटनगर 11बाट हुन्डी कारोबारमा संलग्न रहेको आरोपमा 3 जनालाई पक्राउ गरिएको छ। पक्राउ पर्नेहरूमा विराटनगर 13का 25 वर्षीय श्रवण शाह, 33 वर्षीय अमृत कुमार शाह सुडी तथा रङ्गेली 1 की 25 वर्षीय जिज्ञासा चौधरी रहेका छन्। विशेष सुरागका आधारमा जिल्ला प्रहरी कार्यालय मोरङबाट खटिएको प्रहरी टोलीले बिहिबार दिउँसो विराटनगरको रोडसेस चोकबाट यिनीहरूलाई पक्राउ गरेको हो। पक्राउ परेका तीनै जनाले हुन्डीको कारोबार गर्ने गरेको खुल्न आएसँगै नियन्त्रणमा लिई चेक जाँच गर्दा उनीहरूको साथबाट स्रोत नखुलेको नगद नेपाली रुपैयाँ 21,71,500 र 23,000 भारतीय रुपैयाँ समेत फेला पारी बरामद गरिएको हो। साथै उनीहरूको साथबाट विभिन्न ब्याङ्कका चेक, मोबाइल तथा नगद डिपोजिट रसिद समेत फेला पारी थप अनुसन्धान गर्ने क्रममा उनीहरू हुन्डी कारोबारमा संलग्न रहेको प्रहरी अनुसन्धानबाट पुष्टि हुन आएको छ। यसरी ठूलो मात्रामा नगद रकम सहित पक्राउ परेका तीनै जनालाई आवश्यक कारबाहीका लागि राजस्व अनुसन्धान कार्यालय इटरी सुनसरीमा बुझाइएको छ। घरमा हतियार लुकाई छिपाई राखेर दुर्लभ वन्यजन्तुको शिकार गर्ने 4 जनालाई खोटाङबाट हतियार सहित पक्राउ गरिएको छ। पक्राउ पर्नेमा खोटाङ हलेसी तुवाचुङ 11का 42 वर्षीय डम्बर बहादुर कार्की, 35 वर्षीय दोर्ण कार्की, 26 वर्षीय रविन्द्र कार्की र सोही स्थानकै 74 वर्षीय कृष्ण विक रहेका छन्। पक्राउ परेका मध्ये डम्बर, दोर्ण र रविन्द्रलाई उनीहरूले घरमा लुकाई राखेको एक नाल भरुवा बन्दुक सहित पक्राउ गरिएको हो। घरमा बन्दुक लुकाई छिपाई राख्ने र मौका छोपी घर नजिकै रहेको राजा पानी जङ्गलमा शिकार खेल्ने गरेको विशेष सुरागका आधारमा जिल्ला प्रहरी कार्यालय खोटाङबाट खटिएको प्रहरी टोलीले डम्बर, दोर्ण र रविन्द्रको घरमा खान तलासी गर्दा उनीहरूले लुकाई राखेको 3 थान भरुवा बन्दुक फेला पारी बरामद गरेको हो। यसैगरी उनीहरूको घरबाट मृगको टाउको, सालको खपटा, 2 केजी छर्रा लगायतका पदार्थहरू समेत फेला पारी बरामद गरिएको छ। यसैगरी कृष्ण विकलाई उनकै घरबाट भरुवा बन्दुकको नाल 5 थान, बट 1 थान लगायत भरुवा बन्दुक बनाउन प्रयोग हुने औजार सहित पक्राउ गरिएको छ। यसरी पक्राउ परेका डम्बर, दोर्ण र रविन्द्रले आफ्नै घरमा हतियार लुकाई राख्ने र मौका छोपी जङ्गलमा दुर्लभ वन्यजन्तुको शिकार गर्ने गरेको र कृष्ण विकले भने भरुवा बन्दुकको पाट पूर्जाहरू बनाउने गरेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। पक्राउ परेका 4 जना उप हात हतियार मुद्दामा कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। छुरा प्रहार गरी आफ्नै साथीको हत्या गरेर फरार रहेका 3 जनालाई 24 घण्टा भित्रै पक्राउ गरी कानुनी कटघरामा उभ्याइएको छ। मोरङ लेटाङ 3 त्रिशुली चोक स्थितमा बस्ने 23 वर्षीय रोमन राईलाई छुरा प्रहार गरी फरार रहेका 3 जनालाई इलाका प्रहरी कार्यालय लेटाङबाट खटिएको प्रहरी टोलीले 24 घण्टा भित्रै पक्राउ गरेको हो। पक्राउ पर्नेमा लेटाङ 3 का 21 वर्षीय सुशील दर्जी, 20 वर्षीय दिलबहादुर लिम्बू र एक 15 वर्षीय नाबालक रहेका छन्। लेनदेन तथा पुरानो रिसिभका कारण रोमन राईसँग यी तीनै जनाको झगडा हुँदा आवेशमा आएर उनीहरूले रोमनलाई शरीरका विभिन्न भागमा छुरा प्रहार गरी फरार भएका थिए। यता छुरा प्रहारबाट गम्भीर घाइते भएका रोमनलाई उपचारार्थ विराट नर्सिङ होम विराटनगर पुर्याउन साथ उनको मृत्यु भएको हो। वैशाख महिनाको अन्तिम दिन 31 गतेको दिन बेलुका यस्तै अन्दाजी 8:45 बजेतिर यो 3 जना साथीहरूको बिचमा मृतक रोमन राई र निजका अरू 2 जना साथीहरू सुशील दर्जी र दिलबहादुर लिम्बू, यिनीहरूको बिचमा चाहिँ पुरानो आफ्नो सामान्य लेनदेनको विषयमा चाहिँ विवाद भयो। विवाद भइसके पछाडि सुशील दर्जी र दिलबहादुर लिम्बूले चाहिँ यो हाम्रो रोमन राईलाई चाहिँ
तत्कालको आवेगमा आएर छुरी प्रहार गरेको र निश्चय घटनास्थलमै छोडेर उनीहरू चाहिँ फरार रहेका थिए। पछि अब त्यहाँ हामीले चाहिँ उद्धार गरेर यहाँ उपचारको लागि लिएर आयौँ, तर उपचारकै क्रममा उहाँको चाहिँ निधन हुनुभयो। त्यस पश्चात तुरुन्तै राति नै हामीले चाहिँ प्रहरी परिचालन गऱ्यौँ र बिहानसम्ममा दुईटै प्रतिवादीहरूलाई पक्राउ गरेर चाहिँ हामीले कानुनी दायरामा ल्याएर अहिले म्याद सम्मानित अदालतबाट म्याद दिएर थप अनुसन्धानहरू गरिरहेका छौँ। यसरी छुरा प्रहार गरी फरार रहेकाहरूलाई तत्काल पक्राउ गरी उनीहरू उप कर्तव्य ज्यान मुद्दामा कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। लागु औषध, खैरो हिरोइन, ब्राउन सुगर सहित 3 जनालाई झापाबाट पक्राउ गरिएको छ। पक्राउ पर्नेमा झापा कमल गाउँपालिका 2 का 22 वर्षीय रोशन भुजेल, 21 वर्षीय साजन लिम्बू र ताप्लेजुङ श्रीजुङ 1 का 19 वर्षीय प्रताप लिम्बू रहेका छन्। झापाको झापा गाउँपालिका 2 स्थित बजार एरियामा पैदल हिँडिरहेका तिनैजनालाई राति 8 बजे इलाका प्रहरी कार्यालय कुमरखोदबाट खटिएको प्रहरी टोलीले नियन्त्रणमा लिई चेक जाँच गर्दा उनीहरूको साथबाट 530 मिलिग्राम खैरो हिरोइन, ब्राउन सुगर नाप्न प्रयोग गरिने डिजिटल तराजु 2 थान र नगद 59,000 रुपियाँ समेत फेला पारी बरामद गरेको हो। यसरी ब्राउन सुगर सहित पक्राउ परेका तिनैजना उप जिल्ला प्रहरी कार्यालय झापाबाट थप अनुसन्धान तथा कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। मोरङको रङ्गेली नगरपालिका 3 स्थित तिलुवा चोकको नहरमा मृत अवस्थामा फेला परेकी एक महिलाको हत्या भएको पुष्टि गरिएसँगै उनको हत्यामा संलग्नलाई समेत 24 घण्टा भित्रै पक्राउ गरी सार्वजनिक गर्न प्रहरी सफल भएको छ। मिति 2078 साल वैशाख 5 गते बिहान 7 बजे 24 वर्षीय अनिता यादव आफ्नै घर छेउ रङ्गेली 3 तिलुवा नहरमा मृत अवस्थामा भेटिएकी थिइन्। अनिता मृत्युको खबर सुनेको प्रकाश झरे झैँ तेज रफ्तारमा गाउँमा त फैलियो, तर राति भएको घटनाका विषयमा धेरै मानिसहरू बेखबर थिए। अनिताको मृत्यु के कसरी भयो कुनै अनुमान लगाउन नसकिने घटनाको जानकारी जब इलाका प्रहरी कार्यालय रङ्गेलीमा प्राप्त भयो तब व्यापक रूपमा प्रहरी परिचालन गरिएको थियो। घटनाको सूक्ष्म र गहन अनुसन्धानका क्रममा मृतकको घाँटीमा भएको गहिरो चोट देखिएसँगै प्रहरीले घटनास्थलको मुचुल्का र सबुत प्रमाणका आधारमा अनिता यादवको हत्या भएको पुष्टि गरेको हो। अन्ततः प्रहरीले अनिता मृत्यु घटनाको यथार्थ मात्र पुष्टि गरेन कि उनको हत्यामा संलग्नलाई समेत पक्राउ गरी सार्वजनिक गर्न सफल भएको छ। यो एउटा पाशविक हत्याको हकमा प्रहरीलाई आफ्नो सामर्थ्य प्रमाणित गर्नु पनि ठुलो चुनौती रहेको थियो। घटनाको प्रस्थान बिन्दुलाई केलाउँदै अन्ततः प्रहरीले हत्यामा संलग्न रहेका 19 वर्षीय विनोद यादवलाई पक्राउ गर्न सफल भएको छ। पक्राउ परेका यादव अरू कोही नभएर मृतककै देवर रहेको प्रहरी अनुसन्धानबाट खुल्न आएको छ। जेठ 5 गते बिहान हामीलाई यस्तै पौने 8 बजेतिर रङ्गेली नगरपालिका वडा नम्बर 3 तिलुवा चोक स्थित नहरमा एकजना महिलाको चाहिँ शरीर चाहिँ घाँटी रेटेर हत्या गरेको अवस्थामा छ भनेर चाहिँ रङ्गेलीलाई चाहिँ सूचना प्राप्त भयो। त्यस पश्चात रङ्गेलीको प्रहरी सहितको टोली तत्काल घटनास्थलमा खटेर गयो भनेदेखि हामीले यहाँबाट जिल्ला प्रहरी कार्यालयबाट प्रहरी नायक प्रेक्षक सहितको टोली थप अनुसन्धानमा मद्दत पुर्याउनको लागि यहाँबाट चाहिँ खटाएर पठाएका थियौँ। घटनास्थलको सूक्ष्म रूपले अनुसन्धान गर्ने र विभिन्न सम्भावित कसले गरेको हुनसक्छ अथवा यो घटना जस्तो त्यो चाहिँ निज मृतकको घरबाट शव फेला परेको स्थान चाहिँ झन्डै 1.5 किलोमिटरको दूरीमा छ। यो अवस्थासम्म कसरी आइपुग्यो, घटनास्थल दुईटा छ कि एउटा मात्रै छ लगायतको विषयमा हामीले चाहिँ अध्ययन गर्दै गर्ने क्रममा त्यही क्रममा हामीलाई चाहिँ केही सुरागहरू आइलाग्यो, पत्ता लाग्यो हामीले। किन र कसरी हत्याग्रस्त विनोदले आफ्नै भाउजू अनिताको यस घटना सम्बन्धमा थप जानकारी दिनु हुँदै जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख प्रहरी उपरीक्षक सन्तोष
खड्का। 5 गतेको सूचना प्राप्त भएको भए तापनि अघिल्लो दिन 4 गते नै घरमा चाहिँ सामान्य झैझगडा भएको भन्ने हामीले सुने पश्चात तुरुन्तै परिवारका सबै सदस्यहरूलाई विशेष गरेर चाहिँ मृतकको सासू ससुरा श्रीमान र देवर चाहिँ फरार थियो। पछि हामीले उसलाई पनि नियन्त्रणमा लियौँ र अनुसन्धान गर्दै जाने क्रममा यो घटना घटेको 24 घण्टा पनि नपुगिकनै चाहिँ यो निजको मृतक अनिता यादवको देवरले चाहिँ घर आएपछि रिसिभको कारणले गर्दा तत्काल आवेगमा आएर भाउजूलाई चाहिँ ताउले चाहिँ घाँटीमा प्रहार गरी हत्या गरेको भनेर चाहिँ निजले प्रारम्भिक अनुसन्धानको क्रममा कबुल गरेको अवस्था छ र अहिले चाहिँ हामीले सम्मानित तर्फबाट म्याद लिएर र त्यसमा चाहिँ के छ भने जस्तो 3 जनालाई नै अहिले म्याद थप्ने काम भइरहेछ। मृतकको देवर र सासू ससुरा। किन सासू ससुरालाई गरियो भनेदेखि सासू ससुरा समेत आफ्नो छोराले हत्या गरेर आएको कुरा चाहिँ उहाँहरूलाई थाहा रहेछ। किनभने त्यो शरीरमा चाहिँ अब रगत लागेको थियो। छोरोले घरमा आएर चाहिँ त्यो रगत लागेको कपडाहरू चाहिँ धुयो, प्लस चाहिँ अब त्यो रगत लागेको जुन हतियार छ त्यो पनि त्यहाँ घरमा आएर चाहिँ सफा गरेको छ। चाहिँ त्यो घटनालाई लुकाएको कारणले गर्दा घटनामा प्रत्यक्ष संलग्न देवर र त्यो घटनालाई चाहिँ ढाकछोप गर्ने सासू ससुरालाई समेत हामीले चाहिँ अहिले हिरासतमा लिएर सम्मानित तर्फबाट चाहिँ म्याद लिएर अनुसन्धान अगाडि बढिरहेका छौँ। श्रीमान सासू ससुरा र देवर सहित घरमा बस्दै आएकी अनिताको पारिवारिक कलहका कारण देवर विनोदसँग झगडा हुँदै आएकोमा गत बुधबार अनिता गाउँबाट घरतर्फ फर्केर आइरहेको अवस्थामा बीच बाटोमै विनोदले भाउजू अनितालाई धारिलो हतियार दाउले टाउको तथा घाँटीमा प्रहार गरी हत्या गरेको अनुसन्धानबाट खुल्न आएको छ। उनले भाउजूको हत्या गरी शवलाई नहरमा फालेर आफू घरमा आएर घटनालाई ढाकछोप गर्न खोजे तापनि प्रहरीले गहन अनुसन्धान गरी घटनाको पर्दाफास गर्दै हत्यारालाई पक्राउ गर्न सफल भएको छ। मृतक अनिताका श्रीमान भने ज्याला दरमा गाउँमै मजदुरी काम गर्ने बुझिएको छ। यता बुहारीको हत्या गरेको थाहा पाएर पनि घटना ढाकछोप गराउन सहयोग गर्ने मृतक अनिताकै ससुरा 70 वर्षीय रामु यादव र सासू 65 वर्षीय बिजुली देवी यादव समेतलाई पक्राउ गरी तीनैजना उप कर्तव्य ज्यान मुद्दामा कानुनी कारबाही प्रक्रिया अगाडि बढाइएको छ। कोरोना भाइरसको बढ्दो संक्रमणको समयमा प्रहरी जनशक्ति कोरोना भाइरस नियन्त्रणका लागि हरेक समय सडकमै खटिरहेको कठिन परिस्थितिमा समेत प्रहरीले अपराधजन्य घटनाहरूको सफल र सूक्ष्म अनुसन्धान गर्दै अभियुक्तहरूलाई पक्राउ गरी कानुनी कठघरामा उभ्याउँदै आइरहेको छ। अहिले के छ भन्दाखेरि अब यो कोभिड-19 को महामारीबाट सबै हामी कोही पनि अछुतो छैनौँ। हाम्रो सम्पूर्ण ध्यान अहिले बिरामीहरूको व्यवस्थापन, हस्पिटलमा अक्सिजनको व्यवस्थापन, सीमालाई चाहिँ कडाइ गर्ने, प्लस चाहिँ जनचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्ने र यदि कसैले निषेधाज्ञालाई अवज्ञा गर्छ भने त्यस्ता मान्छेहरूलाई सङ्क्रमण रोग ऐन अन्तर्गत प्लस स्थानीय प्रशासन ऐन अन्तर्गत त्यसलाई चाहिँ अब कारबाहीको दायरामा ल्याउने लगायतको यो काममा हामी चाहिँ लागिरहेछौँ। भनेदेखि अब यो जुन खालको एउटा घटनाक्रमहरू हत्या, बलात्कार लगायतको जुन जघन्य प्रकृतिका घटनाहरू गर्छन् त्यसको लागि पनि हामीले जिल्ला प्रहरी कार्यालय मोरङले चाहिँ एउटा छुट्टै टिमलाई निर्दिष्ट जिम्मेवारी दिएर हामीले खटाइरहेको हुँदा हामीलाई खासै समस्या छैन। तथापि पनि के चाहिँ हो भनेदेखि हामीलाई पनि अब यो हाम्रो प्रहरी कर्मचारीहरू पनि अब सङ्क्रमित भइरहेको अवस्था छ र जुन हाम्रो आधारभूत विषय छ त्योभन्दा बाहिरको विषयमा धेरै समय चाहिँ कोरोनामै दिनु परिरहेको हुँदा कहिलेकाहीँ केही सामान्य जटिलताहरू चाहिँ आएका छन्। यद्यपि मोरङको विषयमा कुरा गर्नुपर्दाखेरि सङ्गठित रूपले हुने अपराधहरू अथवा भनौँ न एउटा सङ्गठित गिरोहहरू चाहिँ यहाँ सबै चाहिँ छिल्लबिल्ल भएका छन्। तर अब यस्तो हो, यो अब तत्काल आवेशमा आएर हुने घटनाहरूको सन्दर्भमा यो चाहिँ अब पुरै अब भनौँ न कसले कति बेला घटना गराउन सक्छ भन्ने कुराहरू हामी सावधान हुँदाहुँदै पनि नसकिँदो रहेछ। तर पनि घटना घटिसके पछाडि तत्काल त्यो घटनाको सन्दर्भमा चासो दिएर हामी घटनास्थलमा पुग्ने र त्यसलाई तुरुन्तै चाहिँ अनुसन्धान
गरेर नतिजा दिने विषयमा मोरङ प्रहरी चाहिँ सफल रहेको छ र हामीले यसलाई चाहिँ राम्रोसँग सम्पन्न गर्न सकेका पनि छौँ। अब प्रहरी गतिविधि सम्बन्धी समाचार। जिल्ला प्रहरी कार्यालय 5 थर दरबन्दीका प्रहरी निरीक्षक डम्बर विश्वकर्मा वैशाख महिनाको सर्वोत्कृष्ट प्रहरी बेस्ट पुलिस अफ द मन्थका रूपमा घोषित भएका छन्। 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरले 2078 साल वैशाख महिनाको सर्वोत्कृष्ट प्रहरीका रूपमा प्रहरी निरीक्षक डम्बर विश्वकर्मालाई छनौट गरेको हो। व्यावसायिक, लगनशील र कर्तव्यनिष्ठ तवरले कर्तव्य पदमा तल्लीन रही उच्च मनोबल र साहसका साथ आफ्नो कर्तव्य निर्वाह गरी अपराध अनुसन्धानको क्षेत्रमा विशेष योगदान पुर्याउनुको साथै विभिन्न हात हतियार सहित विध्वंसात्मक गतिविधिमा संलग्न व्यक्तिहरूलाई पक्राउ तथा कानुनी कारबाहीको दायरामा ल्याउन महत्त्वपूर्ण भूमिका निर्वाह गरेकोले जिल्ला प्रहरी कार्यालय 5 थरमा कार्यरत प्रहरी निरीक्षक डम्बर विश्वकर्मालाई निजले सम्पादन गरेको उत्कृष्ट कार्यको उच्च मूल्याङ्कन गर्दै 2078 साल वैशाख महिनाको सर्वोत्कृष्ट प्रहरी घोषणा गरिएको हो। प्रहरी कर्मचारीहरूको मनोबल उच्च बनाउने तथा सम्पादित कार्यको उचित मूल्याङ्कन गर्दै 1 नम्बर प्रदेश प्रहरी कार्यालय विराटनगरले 1 नम्बर प्रदेशभरिका प्रहरी कर्मचारीहरू मध्येबाट प्रत्येक महिना सर्वोत्कृष्ट प्रहरी छनौट गर्दै आइरहेको छ। अब कार्यक्रमको दोस्रो प्रस्तुतिमा जनचेतनामूलक टेली चलचित्र माफी। भन, भइहाल्छ नि, त्यही ठाउँमा जहाँ हामी भेट्ने गर्छौँ। तपाईँ कसँग कुरा गर्दै हुनुहुन्छ? मैले कतिचोटि भनिसकेँ तिमीलाई यस्तो प्रश्न नसोधा भनेर। यहाँ अफिसको कामले आफ्नो टाउको फुट्ला जस्तो भइरहेछ। ऊ भने अनावश्यक। तपाईँलाई मैले यति कुरा पनि सोध्नु नहुने भएन? बढी बोल्छस्? म आफूलाई यहाँ दुनियाँ थरी टेन्सन छ। मैले किस गरेछ। कसको फोन आएको? कसैको नि होइन, त्यही के त्यो मेरो साथीको। तिमीले चिन्दैनौ के? आउने समय त भइसक्यो, तर किन अहिलेसम्म आउनु भएन? ए, आइपुग्नु भयो तपाईँ? धेरै थाक्नु भयो जस्तो छ। खाना खाएर आराम गर्नु नि। खाना पस्क्यो? दिउँसो कति फोन गरेँ, फोनै रिसिभ गर्नु भएन। अफिसमा त्यही फोन उठाउने मात्रै काम हुन्छ नि मेरो।
बेला न कुबेला अफिस टाइममा फोन गर्ने होइन मलाई। होइन मैले त के मैले त जति भन्दा पनि लागेन होइन तँलाई? दिमाग छैन तेरो? आफ्नो औकातमा बस। ओहो दीपक भाइ, बिहानै हिँड्न लाउनु बेच नि। अचेल धेरै व्यस्त हुनुहुन्छ क्या तपाईँ? बेलुका बेलुका ढिला आउनुहुन्छ। अलिअलि। अनि दीपक भाइ, सधैँ बिहानै घर सरसफाइ गर्थिन् बहिनी, आज त देखिनँ नि मैले। अनि हिजो बेलुका साह्रै हल्लाखल्ला थियो, के भएर हो? कि तपाईँहरूको ठाकठुक पऱ्यो कि क्या? होइन होइन, त्यस्तो केही होइन। उनलाई अलि सन्चो छैन, त्यही भएर कोठामै आराम गरिरहेकी छिन्। अहिले म अलि हतारमा छु, पछि कुरा गरौँला नि है दाइ। अहिले म गएँ। यस दीपक हाल सन्चो छैन कि क्या हो? टेन्सनमा छ जस्तो छ। होइन होइन, त्यस्तो केही पनि होइन, ठिकै छु, बस् न। बोलीले त ठिकै छु भन्छस्, तर तेरो अनुहारमा त टेन्सन देखिन्छ नि। केही छ भने भने दीपक, म केही सहयोग गर्न सक्छु कि? के भने त्यो तेरो भाउजू छ नि, मेरो त दिमाग खराब गरेछ कि यार। खालि न्यू मात्रै खोजिरहन्छे। मलाई त घरै जान मन लाग्दैन यार। हे दीपक, तपाईँ यहाँ अफिसमा आउँछस्, दिनभरि काममा व्यस्त हुन्छस्, साथीभाइसँग भेटघाट गर्छस्, दिन बिताउँछस्, तर बिचारी भाउजू घरमा एक्लै हुनुहुन्छ नि। घर जाँदा भाउजूसँग प्रेमले कुरा गर, थोरै समय भए पनि भाउजूलाई दिए। तँ बाहेक को छ र भाउजूको यहाँ? त आफै भन् त। हिजो मलाई भाउजूले फोन गर्नुभएको थियो अफिसमा, तँ घर आइपुगिनस् भनेर। तेरो चालमाल ठिक छैन कि क्या हो दीपक? ए, उसो भए त मलाई उपदेश दिन आएको होइन? उपदेश होइन, साथीको नाताले तँलाई सम्झाउन आएको। भाउजूको पनि त जब थियो, तैँले होइन छुटाउन लाग्यो। अहिले आएर यस्तो कुरो गर्ने? त्यसो भए तँलाई दया लागेछ होइन भाउजूप्रति? मैले त यथार्थ कुरा गर्दैछु, जे गर्छ गर, बाँकी तेरो विचार। ल ल जा, आफूलाई यहाँ दिमाग खराब भएको बेलामा सम्झाउन आउँदो रहेछ। त्यसो भए त टेन्सन लिएरै बस, म चाहिँ लागेँ। बडो आउँदो रहेछ साँचो र झुटो सिकाउन। खाना खाने होइन? राति पनि नखाइकन सुत्नुभयो? ए, भोक छैन मलाई, खानामा खानासाना लैजाऊ। अलिकति भए पनि खानु न। झन् हजुरको लागि भनेर बिहानै उठेर बनाएँ, थोरै त खानुहोस्। के खाना बनाएको यस्तो? खाना पकाउने ढङ्ग छैन? यस्तो पनि खाना हुन्छ? झन् तपाईँको लागि भनेर खाना बनाएँ, तपाईँ भने। ए, त्यसो भए एउटा काम गर, यो खाना तिमी आफै खाऊ। सुन्नुहोस् न, कहाँ जान लाग्नुभएको? सुन्नुहोस् न भनेको, कहाँ जान लाग्नुभएको? मैले कतिचोटि भनिसकेँ तँलाई, हिँड्न लागेको बेलामा कहाँ जान लागे नसोध भनेर। उता जा, मैला भएर मैलाको ठाउँमा बस।
श्वेता, मैले तिमीलाई भनेको थिएँ नि बिहान, तिमी तयार भएर बस है, म आउँदैछु। आज म तिम्रैमा बस्छु। हेर्नुहोस्, तपाईँको श्रीमान खतरामुक्त हुनुहुन्छ, आत्तिनुपर्ने स्थिति छैन। तर डाक्टर साहब, यो सब कसरी? दीपकजीलाई बाटोमा हिँड्दा गाडीले ठक्कर दिएको रहेछ। धन्न समयमै प्रहरी घटनास्थलमा पुगेर यहाँसम्म ल्याइ पुर्याउनु हो, नत्र भने जे पनि हुन सक्थ्यो। धन्य भगवान्, धेरै धेरै धन्यवाद छ ती प्रहरीहरूलाई। अनि ठक्कर दिने गाडी त? खोजी भइरहेको छ भन्दै हुनुहुन्थ्यो प्रहरी साथीहरूले। दीपकजी, तपाईँलाई ठक्कर दिएर फरार भएको गाडी चालक पनि हाम्रो सम्पर्कमा आइसक्नु भएको छ। धेरै धेरै धन्यवाद छ म्याम तपाईँहरूलाई। तपाईँहरूकै कारणले आज मैले पुनर्जन्म पाएको छु। हो म्याम, यो देशमा तपाईँहरू जस्तो राष्ट्र सेवक हुनुहुन्छ र त समाजमा शान्ति सुरक्षा कायम भइरहेछ। झन् यो समुदाय प्रहरी साझेदारी कार्यक्रमले त सुनमा सुगन्ध थपेको छ। पुनः धन्यवाद छ तपाईँहरूलाई। तपाईँहरू जस्तो पीडितलाई सेवा गर्न पाउँदाको जस्तो आनन्द अन्त कहाँ पाइन्छ र? फेरि यो हाम्रो कर्तव्य पनि त हो। खै केही छैन। असाध्यै दीपकजी, यो सब कसरी भयो? खै के भनौँ र म्याम, मैले आफ्नै खुट्टामा आफैले बन्छ रहने। भन्नुहोस्, कस्तो छ तपाईँको स्वास्थ्य? ठिकै छ। तिमीलाई थाहा छँदैछ नि मेरो एक्सिडेन्ट भएको। हेर न, उपचार गराउँदा अलिकति ऋण लागेको थियो, भोलि तिर्नुपर्ने। तिमीसँग छ भने मलाई 2 लाख जति देऊ न, साह्रै गाह्रो भयो। कहाँबाट ल्याउने मैले त्यत्रो पैसा? जोगीको घरमा सन्यासी पाउन जस्तो कुरा नगर्नुहोस्, छैन मसँग पैसा। यस्तो अप्ठ्यारो अवस्थामा पनि तिमी सहयोग गर्दिनौ? तिमीलाई अप्ठ्यारो पर्दा त मैले सहयोग गरेकै थिएँ नि। कस्तो कुरा गर्छौ तिमी? ल अहिले म अफिसमा व्यस्त छु, एकछिनपछि फोन गर्नुहोस्। हे भगवान्, मेरो श्रीमानलाई चाँडै बिर्सिकोस्। तपाईले डायल गर्नुभएको नम्बर अहिले व्यस्त छ, केही समयपछि पुनः डायल गर्नुहोला।
गर्नुभएको नम्बर अहिले व्यस्त छ। केही समयपछि पुनः डायल गर्नुहोस्। Now I am busy. Please don't disturb me. अब तपाईँको र मेरो बिच केही सम्बन्ध छैन। के गर्दै हुनुहुन्छ? औषधि खानुभयो? खाएको छैन। अघि खानुभयो? साँच्चै तपाईँको साथीले पैसा दिनुभयो त? खोइ भनेको अहिले छैन रे, पछि दिन्छु भनेको छ। चिन्ता नलिनुहोस्, मैले पैसाको जोडजाम गरिसकेकी छु। तर यति धेरै पैसा कसरी जुटायो? तपाईँले बिहेमा दिनुभएको मङ्गलसूत्र र अरू गरगहना धितो राखेर पैसा ल्याएको छु। त्यो त पछि पैसा भएको बेलामा जहिले निकाल्दा पनि भयो नि, होइन र? सीता, मलाई माफ गरिदेऊ। मैले तिमीलाई धेरै दुःख दिएँ। अब मबाट यो गल्ती हुने छैन। अहिले पनि केही बिग्रेको छैन। आफूले आफूलाई सम्हाल्नुहोस्। अहिले पनि म तपाईँलाई धेरै माया गर्छु। यसरी अहिले म यो अवस्थामा छु म्याम। मैले मेरी सीता जस्ती श्रीमतीलाई रावणले गर्ने व्यवहार गरेँ। सीता, मलाई माफ गरिदियो। मबाट धेरै ठुलो गल्ती भयो। हुन त म माफीको लायक मान्छे होइन, तर पनि सक्छौ भने एकपटकलाई माफ गरिदेऊ है। जे हुनु भइहाल्यो, छाडिदिनुहोस्। मानिसले पहिलाको कुरा सम्झेर बस्यो भने जीवनमा कहिले पनि प्रगति गर्न सक्दैन। दीपकजी, मैले तपाईँहरूको सबै कुरा बुझेँ। अबको बाँकी जीवन तपाईँहरूको सुखमय बितोस्। शुभकामना छ। धन्यवाद म्याम। हो दर्शकवृन्द, घरेलु हिंसा एउटा सामाजिक अपराध हो। यदि तपाईँको घर छिमेकमा घरेलु हिंसा भइरहेको छ भने तत्काल प्रहरीलाई खबर गर्नुहोस्। घरेलु हिंसा सहनु पनि एउटा अपराध हो। दर्शकवृन्द, प्रहरी कार्यक्रम आजलाई यति। यहाँलाई प्रहरी कार्यक्रम कस्तो लाग्यो? कार्यक्रमबारे कुनै सल्लाह सुझाव प्रतिक्रिया भए पत्रचार वा फोनबाट जानकारी गराउन सक्नुहुनेछ। पत्रचारका लागि हाम्रो ठेगाना रहेको छ प्रहरी कार्यक्रम, एरिना टेलिभिजन, इटहरी, सुनसरी। र मोबाइल सम्पर्कका लागि 98 526 94 444। त्यसै गरी प्रहरी सम्बन्धी तपाईँलाई कुनै जिज्ञासा सूचना तथा उजुरी भए हामीलाई हाम्रो हटलाइन नम्बर 100 वा नजिकको प्रहरी कार्यालयमा सम्पर्क गर्न सक्नुहुनेछ। हस्त अर्को सातासम्मका लागि म लगायत यस कार्यक्रमका सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। तपाईँहरूको साता सुखद रहोस्। साथै विश्वभर फैलिरहेको दोस्रो लहरको कोरोना भाइरसबाट सुरक्षित रहनुहोस्। अति आवश्यक काम बाहेक घर बाहिर ननिस्किनुहोस् र कोरोना घटाउन तथा हटाउन हामी सबैले जनस्वास्थ्यका मापदण्ड पालना गरौँ। मास्क लगाउँ, साबुन पानीले हात धौँ, भौतिक दूरी कायम राखौँ, आफू सुरक्षित रही अरूलाई पनि सुरक्षित रहन मद्दत गरौँ। नमस्ते, जय नेपाल।